हेलो फ्रेन्ड्स, आज फेरि एउटा सानो भिडियो लिएर चाहिँ तपाईहरुको अगाडि आइसकेँ। फर्स्टमा चाहिँ स्वागत गर्न चाहन्छु मेरो च्यानल प्रणिता गार्डनमा। साथै मेरो च्यानलमा जोडिसक्नु भएको साथीहरुलाई धन्यवाद पनि दिन चाहन्छु। म चाहिँ अब प्रत्येक भिडियोमा चाहिँ मैले जुन गार्डनिङ गर्दाखेरि सिक्छु, जे जानकारीहरु पाउँछु त्यो चाहिँ अब शेयर गर्दै आएको छु। तपाईहरुलाई के कस्तो लाग्छ प्रतिक्रिया चाहिँ पक्कै गरिदिनु होला अनि मन पर्यो भने लाइक पनि गरिदिनु होला। अनि जो साथीहरु चाहिँ अहिले पक्कै नयाँ भिडियो हेर्नु हुँदैछ उहाँ साथीहरुले चाहिँ सब्स्क्राइब गर्नु चाहिँ नभुल्नु होला। आजको मेरो यो प्लान्ट चाहिँ एउटा सुन्दर अनि यो चाहिँ स्पाइडर प्लान्ट जस्तै देखिने प्लान्ट, तर यो स्पाइडर प्लान्ट चाहिँ हैन। यसलाई चाहिँ रिबन ग्रास, रिबन प्लान्ट भनेर चाहिँ चिनिन्छ। यसमा रिबन प्लान्ट र स्पाइडर प्लान्टमा चाहिँ अलिकति अन्तर छ। अब यो चाहिँ यसो हेर्दा चाहिँ ज्यादा वाइट देखिन्छ भने चाहिँ स्पाइडर प्लान्टमा चाहिँ ग्रीन टाइपको हुन्छ अनि पत्ता पनि यो चाहिँ अलिक चपटा सानो हुन्छ भने चाहिँ स्पाइडर प्लान्टको चपटा चाहिँ अलिक ठुलो हुन्छ। अनि हेर्नुहोस् यसको यो त एकदमै सुन्दर अनि यो तपाईहरुले ह्याङ्गिङ बास्केटमा पनि लाउन सक्नुहुन्छ। ह्याङ्गिङ बास्केटमा पनि लाउँदा चाहिँ यो प्लान्ट चाहिँ अति नै सुन्दर देखिने प्लान्ट हो। ह्याङ्गिङ प्लान्टको लागि पनि यो प्लान्ट चाहिँ बेस्ट प्लान्ट हो। अनि अब समर सिजन हो अनि घाम चाहिँ एकदमै तेज लाग्न थालेको छ। त्यही कारणले अब यो प्लान्टलाई चाहिँ अब तपाईहरुले एकदमै तपाईहरुकोमा गरम छ भने चाहिँ यो प्लान्टलाई चाहिँ अलिक छायातिर चाहिँ राख्नुहोस्, किनकि ज्यादा प्लान्टले भेट्यो भने त्यसको पत्ताहरू चाहिँ अब सुक्न थाल्छ, मर्छ। त्यही कारणले चाहिँ तपाईहरुले एकदम छाया अनि सेट एरियामा राख्यो भने चाहिँ एकदमै तपाईहरुकोमा गरम छ भने अब पहाडी इलाकातिर त पर्दैन यस्तो, किनकि पहाडी र अब तल मधेस क्षेत्रमा चाहिँ अब अलिकति फरक पर्छ तापमान। त्यही कारणले चाहिँ तपाईहरुलाई गरम ठाउँमा चाहिँ हुनुभएकोहरूलाई चाहिँ मैले विशेष भन्न चाहिरहेको छु। यो चाहिँ अब गर्मीको सिजनमा चाहिँ अलिक सेट एरिया अनि डाइरेक्ट घाम चाहिँ अब 24 घण्टा घाम 12 घण्टा लाग्छ घाम 12 घण्टामा चाहिँ यो घामको उसले चाहिँ किरणले चाहिँ नभेटोस् भन्न खोजेको मैले चाहिँ। यो चाहिँ एकदम अब यो पर्मानेन्ट फ्लावर पनि हो। यो तपाईहरुले एकपल्ट लायो भने तपाईहरुले राम्रो केयर गर्नुहोस् अनि तपाईको गार्डनमा चाहिँ हेर्नुहोस् अब यो मेरो पत्ताहरू चाहिँ यसरी सुकेको हुन्छ। यो सुकेको पत्ताहरूलाई चाहिँ बेलामा चाहिँ निकालिरहनुहोस्। अनि यसलाई त्यति साह्रो केयर गर्नुपर्ने प्लान्ट पनि हैन। साथै अब यसलाई चाहिँ मलहरुको पनि त्यति साह्रो चाहिँ अब आवश्यक चाहिँ पर्दैन। सालमा 3-4 पल्ट हाल्दा पनि यसलाई चाहिँ यो प्लान्ट चाहिँ एकदमै राम्रो हुन्छ अनि केयर पनि त्यति गर्नुपर्ने प्लान्ट पनि हैन। अनि तपाईहरुले यसलाई इन्डोरमा पनि लाउन सक्नुहुन्छ। इन्डोरमा चाहिँ अब तपाईहरुले यस्तो ठाउँमा राख्नुहोस् जहाँ चाहिँ उज्यालो आउँछ अनि बाहिरको हावा चाहिँ जसमा चाहिँ यो प्लान्टले भेटोस् त्यस्तो ठाउँमा राख्यो भने चाहिँ यो प्लान्ट एकदमै राम्रो हुन्छ। भित्र पनि इन्डोरमा पनि लाउन सक्ने प्लान्ट अनि आउटडोरमा पनि। अनि ह्याङ्गिङ बास्केटमा चाहिँ अति नै सुन्दर देखिन्छ। अब यसको लामो पत्ताहरू छ, त्यसमा चाहिँ अब ह्याङ्गिङ पटमा चाहिँ झुन्डाइदिँदा चाहिँ चारैपट्टिबाट चाहिँ अब झुल्दाखेरि चाहिँ एकदमै राम्रो सुन्दर देखिने प्लान्ट छ। यो तपाईहरुले लाउन सक्नुहुन्छ एउटा पर्मानेन्ट प्लान्टको रूपमा, किनकि यो अब यस्तो लिफहरू भएको प्लान्टहरू चाहिँ हामीले समर सिजनमा चाहिँ यसले चाहिँ हाम्रो गार्डनलाई चाहिँ एकदमै शोभा बढाउँछ। फुलहरू नभए तापनि यस्तो रङ्गी पत्ता भएको प्लान्टहरू त लगायो भने चाहिँ गार्डनहरू खाली पनि देखिँदैन अनि सुन्दर पनि देखिन्छ। मैले प्रत्येक भिडियोमा पनि भन्दै आएकै छु, किनकि गार्डन गर्ने जोलाई चाहिँ अब हामी सोकिन्छौँ उहाँहरूलाई चाहिँ यस्तो प्लान्टहरू पनि कलेक्ट गर्नु चाहिँ एकदमै जरुरी छ।